आज हामीले पानीपोखरीबाट होइन 2 केजी खसीको मासु, 2 केजी चिकन, हजुर, अनि त्यसपछि आलु चपको अर्डर आएको छ। हजुर, एकदमै मिठो गरेर बनाउनु, नयाँ कसौडी हाम्रो बनाइरहन्छु म बेला बेला। हजुर, यसो बनाउँदैछु मजाले खसीको मासु, नयाँ कसौडीमा दुईचोटि बनाइसक्नु भयो दिदीले। अनि हिजो हाम्रो यहीँ नजिकै छिमेकीलाई पनि पठाएको थिएँ होइन, हजुर, एकदम मिठो भयो भन्दै हुनुहुन्थ्यो खसीको मासु। खसीको मासु सबै खाना मिठो भयो भनेर अहिले बिहान म्यासेज गर्नुभएको थियो। हजुर, अनि विदेशबाट पनि अर्डर गरेर बुवा मम्मीको लागि सिम्पल खाना भन्नुभएको थियो, तेल मसला सबै कम गरेर होइन, त्यो खाना पनि बानीसर पठाएको थिएँ मैले, त्यो पनि एकदम मिठो भयो, सिम्पल मिठो भयो भन्नुभयो बुवा मम्मीले भन्दै हुनुहुन्थ्यो। थ्याङ्क यू सो मच, यहाँहरूले अर्डर गरेर मिठो भयो भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि अब हामी त एकदमै खुसी छौँ कि फेरि खानाहरू एकदमै मन पराइदिनु भएको छ, अनि त्यो भयो भने चाहिँ फेरि पनि अझै पनि खाना बनाएर पठाइरहन मन लाग्ने कि, कसरी मिठो बनाऊ, हजुर, कसरी मिठो बनाऊ जस्तो हुन्छ, हजुर भनेर भाग्नु भयो दिदी, मसला लिन रेडी हुँदैछ, 35 पिस अर्डर गर्नुभएको छ, अर्पणा प्याक गर्दैछ, फेरि हतारकै दिदीले त्यहाँ खिचिरहनु भएको छ, यहाँ प्याकिङको लागि एकदम हतार, टाइम भइसक्यो नि त हाम्रो, टाइम पनि भयो, फेरि तातो तातो पठाउनु पायो भने चाहिँ मिठो गरेर खानुहुन्छ नि त। अनि यहाँ इह उतारिँदैछ, रोस्टर्स यतातिर छ, 2 राख, अनि चिकन यहाँ रेडी भइसक्यो, आलु चप 35 पिस गाइजहरू, ल फर्स्ट अर्डर रेडी लिएर गऱ्यो, तेल लिएर आयो पकाउनको होइन, अनि त्यसपछि यो चाहिँ हिजो हाम्रो त्यो 15 जनाको खाना थियो, अनि उहाँहरू अब खाना पुरा भयो, अनि भाँडो लिएर आएको छौँ, अनि भाँडाभित्र फेरि मायाले यहाँनिर खानेकुरा बिस्कुट चिज बनाउनु दिएर पठाउनु, अघि हामी सामान किन्न दियौँ है, सामान राख्नु पऱ्यो भने हेर्दाखेरि देखेको अहिले भित्र, अनि केही पनि नभन्नु भयो भित्र, यसो चेन खोलेर हेरेको त खानेकुरा राखिदिनु भएको छ, धन्यवाद हजुरलाई, बर्थडेको खाना पठाएको थियौँ हामीले यहाँ नजिकै होइन, डेक्ची एउटा पठाएको थियौँ, डेक्चीमा हालेर पोलो पठाएको भएर अहिले फिर्ता लिएर आउँदैछौँ, ल चलो घर पनि हेर त, हजुर दिदी अहिले हेर्नु हेरिसकेको छु, अनि यो हाम्रो डेक्ची यो भाँडो लिन गएको उहाँले चाहिँ फेरि अब यो मायाले यसरी यहाँनिर खानेकुरा दिनु भएको छ, फेरि अर्को एउटा कुरा हुन्छ नि, खाली भाँडो दिनु हुँदैन भन्ने, त्यही हिसाबले दिनुभयो होला कि, तर माया गरेर पनि दिनुभयो होला, हाम्रो भिडियो अति मन पराउनु हुन्छ होइन, ढोका चाहिँ लगाऊ त कस्तो उज्यालो आएन, अनि यहाँनिर चाहिँ 2 चिज बल दिनुभएको छ, अब यो एउटा बाबु एउटा भान्जी, उहाँहरूले दिनुभएको अलिअलि चाख्नुपर्छ, यो के हो, यो हजुरलाई मन पर्छ नि, बिस्कुट कि टोस्ट, टोस्ट टोस्ट हो त, हो खै, ए बिस्कुटै रहेछ, बिस्कुट अनि यो चाहिँ मैले फेरि हाम्रो यो सामानहरू यसो प्याकिङ गर्नु, मिठो होला आज नि त यो, हजुर, नमकिन बटर बिस्कुट, ल नमकिन बटरसँग चिया खाइहाल्नु नि, चिया खानु त बनाइहाल्यो नि त, यो नमकिन बटर चाहिँ हामी आमा जुवाले हल्का यहाँनिर ट्राई गर्दैछौँ, अनि अब यो चाहिँ एउटा भान्जीलाई एउटा छोरोलाई, ल उहाँलाई धन्यवाद यो गिफ्टको लागि, धेरै धेरै धन्यवाद, अनि यो चाहिँ फेरि अब हाम्रो यो के फोइल पेपर कि यो प्याकिङ पेपर, यो के अरे सिल्भर फोइल, सिल्भर फोइल सिल्भर ल चिया बनाएर, अब भनाइछ नि त कि पढेर जानिन्छ कि परेर जानिन्छ, अन्त नि हामी परेर जानेको पऱ्यो, ल लिन पनि गएको थियो सामान होइन, हजुर दिएको चिज किन राख्नु, खाइहाल्नुपर्छ यहाँनिर दिदीलाई, त्यहाँनिर सुगर फ्री चिया बनाएर दिएको छु गाईजहरू, यहाँनिर फेरि मेरो चिया हेर्नुहोस् त, गुडको चिया ब्ल्याक टी, गुडको चिया, गुड र पानी हो अझै चियापत्तीहरू केही छैन, हो नि दिदी, मिठो है मैले नखाएँ मिठो है रे कि अझै, अनि त्यो चिज बल र उफेर उतातिर यहाँनिर छोरो र भान्जीको लागि, भान्जी पनि अब आउने टाइम भइसक्यो, मिठो छ ए, ल अर्पणा पनि बिस्कुट खाँदै होइन, कस्तो मिठो, म त खाएको खाइ गरेँ, अर्पणा हाँदै भयो, अब खाँदिनँ भनेर यति बनाउनु भयो, भान्जी चप खाँदैछन् थिए, गफ गर्दै माइली भान्जी, अनुहार देखाउँदैन अरे, अहिले हेर्ने लायक छैन कि अनुहार, त्यस्तो हेर्ने लायक छैन अनुहार, चप चाहिँ मिठो भयो, हामीले गलत गऱ्यौँ नि आज है, चप के प्याकिङ गर्दा तातो तातो खानुहुन्छ होला भनेको, चपहरूसँग चटनी पठाउनु मम्मीहरू थाहा दिन्छ, फर्स्ट टाइम गर्नुभयो नि त, चपसँग चटनी जानैपर्छ, अनि
बबल चाहिँ अब उता मम्मीले प्याकिङ पेपरमा चाहिँ अलिक उता चाहिँ गएर अलिकति गिलो भयो भन्नुभएको छ. हाम्रो चाहिँ चप यहाँ फेरि त्यही यही चप हो एक्स्ट्रा बनाउनु भएको. त्यो चिसो भएर त्यो केही पनि बिग्रिएन. हामीले चाहिँ तात तातो खानुहुन्छ भनेर त्यो के अरे प्याकिङ पेपरमा हाल्यौँ, त्यो सिल्भर फोइलमा प्याक गरेर पठायौँ, अनि त्यसपछि त्यो त उहाँ गएर पच्केछ. तातो खानुहुन्छ कि भनेर हातेर तात तातो प्याकिङ गरिदिएको बाफले पच्काइदिन्छ. अनि त्यहाँ माथिबाट त्यो बाइकमा अलिकति हाङमा हुनु पनि भयो होला कि. त्यही त सरी है, यसको लागि चाहिँ अर्कोचोटि हामी विचार गरेर पठाउनेछौँ. रिफन्ड दिनु, रिफन्ड दिनु. ओके, अब चाहिँ यो सेकेन्ड अर्डर पुलाउ छ तिनजनाको लागि, अनि यहाँ छ चिकन ग्रेभी, अनि यो चाहिँ मगाउनु भएको छ धेरै टाढाहरू. खाना चाहिँ हामी सामकोसी पठाउँदैछ, आलुको अचार. ल, यो चाहिँ हाम्रो सामकोसीको लागि रेडी चिकन ग्रेभी. चिकन ग्रेभी अनि हाम्रो यो तिनजनाको पुलो पुलाउ. अब यो अर्डर पनि सकियो मेरो चाहिँ आलुको त खै अलिक खिया छ आलुको अचार. लास्ट अर्डर अनि यो फिटमीको मम्मीले बोल्न अलिकति के बोल्नु ए क्रिम मात्रै ल्याइदिन्छ भन्नुहुन्छ, अलिक डिटेलमा भन्छ. यो चाहिँ मेबिलिनको फिटमी, तपाईँलाई थाहा छ यो ब्रान्डेड हो, तर मम्मीलाई मन पराए. मलाई एकचोटि कमेन्टमा भन्नु पनि भएको थियो कि दुबईबाट ब्रान्डेड क्रिमहरू ल्याउनु भन्नु न छोरीलाई भन्नुभएको थियो, ल आइपुग्यो है. अनि यो मम्मीले कोतको चाहिँ लास्टै महँगो क्रिम मगाउनु भएको छ, यो लार्जे भन्ने ब्रान्डको हो, एकदम महँगो क्रिम. अब यो ब्लाउज पनि मैले मम्मीलाई लिएर आएको थिएँ, तर यो मम्मीले लाउनु, यो ब्लाउज पनि मैले मम्मीलाई लिएर आइदिएको हो, तर मम्मीले लाउनुहुन्न, त्यही भएर मैले लाउँछु. अनि मैले यस्तो साडी मलाई यो मन पर्यो यसले, यिनीहरू चाहिँ खुलिन्छ. मलाई पनि भान्जीले सोधेको थिएँ नि कानमा लाउनु छ माइजू भनेर, म फेरि लाउँदै लाउँदिनँ कि गाइजूहरू, त्यही भएर होइन. सबैभन्दा ठुलो कुरा तिमी आयौ, त्यही ठुलो हाम्रोलाई केही ल्याइदिनै पर्दैन भान्जी, जे ल्याइदिएछौ हामी खुसी छौँ. ल ल ल ल भयो दिदी, ल अब चाहिँ हस्पिटल जानुपर्छ. ल यहाँबाट होइन त ल ठिक छ, यसरी राम्रो आएको छ. आलुको अचार लास्ट अर्डर सँगसँगै मेरो ड्युटी पनि सक्छ आज, मेरो सकियो भन्दा छैन आज, यसो मिलेहरू सम्झिनलाई भनेर जानु पऱ्यो. आज दिदीको छुट्टै बाहिरतिर जाने काम, भान्जीको दिदीको छ छुट्टै, हस्पिटल लानु पऱ्यो रुबिनालाई अलिकति फुलबडी चेकअप गर्नको लागि. ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउँदैछु, अहिलेलाई बाई बाई, ब्याकग्राउन्डबाट बाई बाई है. सधैँ एउटा स्टाइल के गर्छ है.